नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल नयाँ वर्ष लाग्नु अगाडि घरमा तपाईले यी चीजहरू अवश्य भित्र्याउनुस्, यी चीजहरू अवश्य घरमा राख्नुस्। केही यस्ता चीजहरू छन् जुन चीजहरू हामीले घरमा राख्यौं भने घरमा सह हुने, धनको सह हुने, हाम्रो कार्यमा प्रगति रहने, सकारात्मक किसिमको ऊर्जा रहने र घरमा पनि उन्नति र प्रगति रहन सक्ने, पारिवारिक सुखहरू, स्वास्थ्य सबै कुराहरूलाई राम्रो बनाउने चीजहरू छन्। त्यसकारण यी चीजहरू हामीले घरमा राखेर हाम्रो मनमा एक किसिमको खुसी र घरमा शान्ति र समृद्धि हामीले प्राप्त गर्छौं भने यी चीजहरू किन नराख्ने। म थुप्रै चीजहरू बताउँछु, तपाईले जुन जुन चीजहरू पाउनुहुन्छ घरमा राख्नु होला। यी चीजहरू कोही पूजा पसलहरूमा पाउन सकिन्छ, बजारहरूमा पाउन सकिन्छ। यद्यपि तपाईको घरमा पहिलेदेखि नै पुराना चीजहरू छन् भने ती चीजहरूलाई तपाईले शुद्ध जलले सफा गरिकन तपाईले पुनः प्रयोग गर्न सकिन्छ। त्यसकारण नयाँ नै किनेर ल्याउनु पर्छ भन्ने छैन। हामीले सामान्य सस्तोमा किन्ने चीजहरू छन्। त्यसकारण नयाँ वर्षको दिन हामीले यी चीजहरू घरमा सजाउनु, भित्र्याउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण म आज तपाईको माझमा नयाँ वर्ष लाग्नु अगाडि हामीले घरमा भित्राइसक्ने, राखिसक्नुपर्ने चीजहरू के हुन् सरसर्ती जानकारी दिन्छु। तपाई नआत्तिकन हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, विशेष गरेर नयाँ वर्षको दिनमा हामीले घरमा राख्नुपर्ने पहिलो चीज रहेको छ उदाउँदै गरेको सूर्यको तस्बिर। सूर्यको तस्बिर हामीले अस्ताउँदै गरेको राख्ने होइन, उदाउँदै गरेको सूर्यको तस्बिर। कारण के छ भने वास्तुशास्त्रले के भन्छ भने उदाउँदै गरेको सूर्यको तस्बिरले घरमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसले हाम्रो सकारात्मक किसिमको सोचहरू आउँछ। वास्तुशास्त्र अनुसार उदाउँदै गरेको सूर्यको तस्बिर घरमा राख्नु सकारात्मक किसिमको ऊर्जा प्राप्त रहनु हो। यसले घरमा एक किसिमको उन्नति र प्रगतिको लागि चाहिँ यसले अगाडि बढाउनको लागि प्रेरित गर्छ। तपाईँ हामीलाई कुनै चीजहरू, कुनै तस्बिरहरू हेर्यो भने कस्तो आनन्द आउने हुन्छ नि, कुनै चीजहरू हेर्यो भने अलिकति मनमा नराम्रो आउने, नराम्रो कुराहरू खेल्ने हुन्छ। त्यसकारण हामीले सकारात्मक किसिमको ऊर्जा दिने चीजहरू घरमा राख्यौं भने घरमा सकारात्मक किसिमको चाहिँ मनमा भावनाहरू आउँछ र कार्यमा प्रगति गर्न सकिन्छ। त्यसकारण उदाउँदै गरेको सूर्यको तस्बिर तपाईले घरको पूर्व दिशाको भित्तामा पश्चिमतिर फर्किने गरी राख्नु होला। यसले चाहिँ तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईको घरमा नयाँ वर्ष लाग्नुभन्दा अगाडि यी चीजहरू राखेर तयारी अवस्थामा गर्नु होला र नयाँ वर्षकै दिनमा तपाईले राख्नु होला। यो विशेष अर्को चीज भनेको कछुवा। सुन्दाखेरि सामान्य लाग्छ, कछुवा चीज भन्ने चीज हामीले घरमा कस्तो खालको राख्ने। कतिपय व्यक्तिहरूले त जिउँदै कछुवा भेट्नुहुन्छ, धेरैले मलाई फोन गर्नुहुन्छ। कतिपय व्यक्तिहरू पूजा पसलमा धातुको विभिन्न किसिमको धातु चाहिँ कछुवाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कछुवालाई हामीले घरमा किन राख्ने भन्दाखेरि यता घर बनाउने बेला हामीले कुनै पनि तपाईको शिला लगाउने बेला पनि हामीले घर बनाउने शिला लगाउने यो जमिन मुनि जहाँ तपाईलाई भन्छ घडेरीको मुनि हामीले चाहिँ यसलाई चाहिँ के गर्छौं भन्दा घरको जग राख्ने बेला कछुवालाई राख्ने गर्छौं। कछुवा भनेको यो विशेष आयु लामो बनाउनको लागि र यसले चाहिँ सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि, लक्ष्मी माताको चाहिँ हामीले चाहिँ साथ पाउनको लागि, धन सह बनाउनको लागि, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि कछुवा भन्ने चीज आफैमा एउटा पवित्र चीज छ। त्यसकारण तपाईले यो कछुवा अवश्य राख्नु पर्ने हुन्छ। विभिन्न किसिमका धातुका कछुवाहरू तपाईले पूजा पसलहरूमा पाउनुहुन्छ। यो कछुवालाई ल्याएर घरमा राख्न सक्नुहुन्छ। नयाँ वर्षको दिनमा शुद्ध जलले यसलाई चाहिँ स्नान गराएर कछुवालाई तपाईले प्राण प्रतिष्ठा गरेर संकल्प गरेर राम्रो रहोस् भन्ने कामना सहित तपाईले चाहिँ यसलाई राख्न सक्नुहुन्छ। यसलाई खास गरेर हामीले घर भित्र त्यसको अनुहार पर्ने गरी कछुवालाई राख्नुपर्छ। पूर्व उत्तरको कोण, ईशान्य कोणमा हामीले कछुवा राख्दा राम्रो मानिन्छ र त्यसको मुख चाहिँ घर भित्रै हुनु पर्यो। घर बाहिरतिर फर्काइदियो भने फेरि के हुन्छ, घर भित्रको सहहरू बाहिर जाने खालको संकेतहरू दिन्छ। त्यसैले हामीले घर भित्र अनुहार फर्किने गरी पूर्व उत्तरको कोण, ईशान्य कोणमा हामीले राख्न सक्छौं अथवा पूर्व दिशाको कोणमा हामीले पूर्व राखेर हामीले चाहिँ पश्चिम फर्काउन सक्छौं। यसरी कछुवा तपाईले अवश्य राख्नु होला।
त्यसपछि तपाईँ हाम्रो घरमा अर्को राख्नुपर्ने चिज भनेको गाईको तस्बिर। गाईको तस्बिर कस्तो खालको भने बाछो सहितको गाईको तस्बिरहरू राख्नुपर्ने हुन्छ। बाछो सहितको गाईको तस्बिरहरू पूजा पसलहरूमा पाउँछ अथवा बजारका विभिन्न गिफ्ट पसलहरूमा पनि पाउन सक्छ। यो गाईको तस्बिर किन राख्ने भन्दाखेरि हाम्रो एउटा राष्ट्रिय जनावर पनि पर्यो र अर्को कुरा के छ भन्दाखेरि 33 कोटी देवी देवताको बास भनेको गाईको तस्बिरमा रहन्छ। त्यसकारण दुध पिउँदै गरेको आज बाछो सहितको गाईको तस्बिरहरू राख्नुभयो भने यसले तपाईँको घरमा धन सह बनाउनको लागि राम्रो भयो, लक्ष्मी माताको कृपा प्राप्त गर्नलाई राम्रो भयो। 33 कोटी देवी देवताको चाहिँ बास हाम्रो घरमा रहन्छ। त्यसकारण यो गाईको तस्बिरहरू बाछो सहितको तपाईँले घरमा राख्नुभयो भने नयाँ वर्षको दिनमा शुद्ध जलले यसलाई प्राण प्रतिष्ठा गरिकन यहाँले चाहिँ राख्न सक्नुहुन्छ। यो राख्नु होला। त्यसैगरी हामीले अर्को राख्नुपर्ने चिज भनेको 7 वटा घोडाको तस्बिर रहेको छ। वास्तवमा 7 वटा घोडाको तस्बिर किन महत्त्व छ भन्दाखेरि घोडा आफैमा एउटा चाहिँ पराक्रमी जनावरको रूपमा लिन सकिन्छ। हामीमा पनि घरमा एक किसिमको पराक्रम, आत्मबल, जोश जाँगर, क्रियाशील रहनको लागि, शक्ति प्राप्त गर्नको लागि 7 वटा घोडाको तस्बिरहरू घरमा राख्नु राम्रो मानिन्छ। आज यो रथ तान्दै गरेको अथवा समुद्रमा दौडिँदै गरेको 7 वटा घोडाको तस्बिरहरू हामीले यस्तो खालको तस्बिरहरू प्राप्त गर्यौं भने राम्रो मानिन्छ। यी 7 वटा घोडाको तस्बिर नभुलिकन घरमा राख्नु होला। त्यसैगरी हामीले घरमा राख्नुपर्ने 11 वटा गोमती चक्र। गोमती चक्र आफैमा एउटा पवित्र चिज हो। घरको बिग्रिएको वास्तुलाई यसले सुधार गर्ने काम गर्छ। लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि राम्रो हुन्छ। धन सह बनाउनको लागि गोमती चक्रको महत्त्वपूर्ण भूमिका रहन्छ। यो पूजा पसलहरूमा प्राप्त गर्न सक्नुहुन्छ। गोमती चक्र बजारहरूमा पनि पाउन सक्छ। 11 वटा गोमती चक्र यदि तपाईसँग पुरानै नै छ भने त्यसलाई शुद्ध जलले स्नान गराएर राख्न सक्नुहुन्छ। नयाँ वर्षको दिनमा गोमती चक्रलाई तपाईले आफ्नो पैसा राख्ने बाकस घरहरूमा राख्न सक्नुहुन्छ। पूजा गर्ने ठाउँहरूमा राख्न सक्नुहुन्छ। पसल व्यवसाय कार्यालयहरूमा राख्न सक्नुहुन्छ। तपाईँ कहाँ राख्न अनुकूल मान्नु भएको छ त्यो ठाउँमा राख्न सक्नुहुन्छ। गोमती चक्र अवश्य राख्नु होला। त्यसरी तपाईको घरमा राख्नुपर्ने अर्को चिज भनेको के छ भन्दा बाँसुरी। वास्तवमा बाँसुरी पनि यो वास्तु दोष निवारणको लागि राम्रो मानिन्छ। प्रेम तथा दाम्पत्य जीवन सम्बन्ध राम्रो बनाउनको लागि पनि बाँसुरी राम्रो मानिन्छ। त्यसकारण 2079 साल लाग्नु अगाडि यो बाँसुरी ल्याएर राख्ने। नयाँ वर्षको दिनमा हामीले बाँसुरीलाई घरमा सजायौँ भने यसले प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ। घरमा बिग्रिएको वास्तु दोषलाई सुधार गर्न सकिन्छ। एक किसिमको यसले चाहिँ घरमा उन्नति र प्रगतिको सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको हुन्छ। त्यसकारण चाँदीको बाँसुरी तपाईँ धनी हुनुहुन्छ भने चाँदीको बाँसुरी पनि बनाउन सक्नुहुन्छ। अन्यथा तपाईँले चाहिँ बाँसको निगालाका बाँसुरीहरू पाउँछ। त्यसरी बाँसुरीहरू घरमा राख्न सक्नुहुन्छ। राख्नुहोला। त्यसरी हामीले मयूरको प्वाँख भन्ने चिज यस्तो हो, घरमा सर्प आउन दिँदैन, अनावश्यक किरा फटिङ्ग्राहरू आउन दिँदैन र चट्याङहरूबाट जोगिनी यसले चाहिँ काम गरिरहेको हुन्छ। मयूरको प्वाँख चाहिँ तपाईँले घरमा राख्नुहोला। पूजा कक्षमा राख्न सक्नुहुन्छ। घरको मूल ढोकाहरूमा राखिदिन सक्नुहुन्छ। हरेक कोठाको भित्तामा चाहिँ मयूरको प्वाँखहरू हामीले जोडी मयूरको प्वाँखहरू बनाएर राखिदियौँ भने पनि यसले त्यो कोठाको चाहिँ वास्तु बिग्रिएको छ, नकारात्मक किसिमको चाहिँ इनर्जीहरू छ भने त्यसलाई चाहिँ हटाउने काम गर्छ। त्यसकारण मयूरको प्वाँख आफैमा एउटा पवित्र चिज हो, शक्तिशाली चिज हो। त्यसकारण मयूरको प्वाँख पनि अवश्य तपाईँले घरमा राख्न सक्नुहुन्छ। हामीलाई लक्ष्मी माताको कृपा चाहिएको छ। त्यसकारण लक्ष्मी माताको फोटो वा मूर्तिहरू राख्न सक्नुहुन्छ। अवश्य राख्नुहोला लक्ष्मी माताको फोटो वा मूर्तिहरू। त्यसरी गणेश भगवानको के राख्नुहोस्, लकेट राख्न सक्नुहुन्छ। घरमा गणेश भगवानको मूर्तिहरू राख्न सक्नुहुन्छ। त्यसै गरी फोटोहरू राख्न सक्नुहुन्छ। कुनै पनि कामहरू गर्दा हामीले श्री गणेशाय नमः गर्छौँ। त्यसैले हामीले गणेशलाई सम्झिएनौँ भने हामीलाई चाहिँ त्यति सफलता प्राप्त गर्न सकिन्न। त्यसैले हामीले गणेशको फोटो वा मूर्तिहरू घरमा अवश्य राख्नुपर्छ। त्यसै घरमा अर्को राख्नुपर्ने चिज भनेको पिरामिड हामीले पाउँछौँ बजारहरूमा। यसले यो चाहिँ धातुको पिरामिडहरू पनि हुन्छ। विशेष किसिमको चाहिँ महत्त्वपूर्ण चाहिँ सक्रिय खालको पिरामिडहरू पनि हुन्छ। त्यसैले ओरिजिनल खालको पिरामिडहरू तपाईँले चाहिँ घरमा राख्न सक्नुहुन्छ। यसले गर्दा पनि बिग्रिएको वास्तुहरूलाई सुधार गर्ने काम गर्छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले घरमा अर्को राख्नुपर्ने चिजहरू भनेका छन् कौडा। त्यसकारण हामीले कौडा 11 वटा राख्न सक्छौँ। यो पनि हामीले चाहिँ धन सह बनाउनको लागि, घरमा चाहिँ बिग्रिएको वास्तुलाई चाहिँ सुधार बनाउनको लागि कौडाको पनि धेरै महत्त्व रहेको छ। त्यसकारण हामीले कौडा 11 वटा हामीले घरमा ल्याएर राख्न सक्छौँ। यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। सबैलाई हामीले शुद्ध जलले स्नान गराएर सङ्कल्प गरेर प्राण प्रतिष्ठा गरेर राख्यौँ भने राम्रो मानिन्छ। त्यसै हनुमानको फोटो वा मूर्तिहरू राख्न सकिन्छ। हनुमान भनेको आफैमा एउटा शक्तिशाली मानिन्छ। देवताको रूपमा
लिन सकिन्छ। कलियुगमा हनुमानको फोटो वा मूर्ति घरमा राख्नु सजाउनु राम्रो मानिन्छ। त्यसकारण हनुमान भन्ने चिज एक हिसाबले चाहिँ विशेष महत्त्वको पूर्ण तरिकाले हेरिन्छ यो कलियुगको समयमा। त्यसकारण हनुमानको फोटो वा मूर्ति राख्न सक्नुहुन्छ। त्यसैगरी नयाँ वर्षको समयमा हामीले आफ्नो घर परिवारको 2078 सालको सामूहिक फोटोहरू एउटा फ्रेममा बनाएर राख्ने र त्यसपछि नयाँ वर्षकै दिन खिचेर फेरि 2079 साल नयाँ वर्षकै दिनको भनेर ग्रुपसहितको एउटा परिवारसहितको फोटोहरू घरमा राख्ने। यसले पनि तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छ। तपाईँका बितेका मान्छे अग्रज मान्छेहरूको फोटोहरू राख्नु पर्यो भने दक्षिणतिरको भित्तामा उत्तर फर्काएर राख्न सक्नुहुन्छ। त्यसरी राख्ने है त, यसरी राख्नुभयो भने राम्रो हुन्छ। त्यसरी नयाँ वर्षको दिनमा घरमा घडी छैन भने एउटा भित्ती घडी ल्याएर राख्नुहोला। घडीले तपाईँको सही समयअनुसार अगाडि बढ्नुको लागि प्रेरित गर्छ। त्यसकारण तपाईँले एउटा घडी ल्याएर घरमा राख्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ वर्षको दिनमा यो चिजहरू अवश्य ल्याएर राख्नुहोला। आदरणीय दर्शकहरू, आज हामी विशेष तपाईँको माझमा राम्रो ज्ञान दियौँ। पक्कै पनि यो ज्ञान तपाईँको लागि मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ 9848 44095 980095 60557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।